नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भुत्ते विचार बोकेर कम्युनिष्ट पार्टी नचल्ने बताउनु भएको छ। शनिबार नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी गोदावरी नगर कमिटी घोषणा तथा शपथ ग्रहण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले नेकपा एमालेप्रति संकेत गर्दै भुत्ते विचार बोकेर कम्युनिष्ट पार्टी नचल्ने बताउनु भएको हो। उहाँले इतिहास प्रति फर्किँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गुटको राजनीति गरेको आरोप समेत लगाउनुभयो। नेपालले केपी ओलीलाई बा भन्नेहरूको लागि मात्रै एमालेमा भविष्य रहेको बताउनुभयो। जुन उद्देश्यले पुष्पलालले पार्टी बनाउनु भएको थियो त्यो पार्टीको नेता बन्न पुगे केशवजंग राय माझी, उनले पार्टी कब्जा गरे, पार्टीले क्रान्तिकारी धारालाई भुत्ते बनाइदिए, पार्टीलाई दक्षिणपन्थी दिशामा डोर्याएर लगे, राजाको पोल्टामा पुर्याइदिए, त्यसपछि पुष्पलालले विद्रोह गर्नु पर्यो, विद्रोह गरेर क्रान्तिकारी पार्टीको घोषणा गर्नु पर्यो, त्यही विद्रोहको झन्डा हामीले बोक्यौँ। 32 सालमा कोके बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, 47 सालमा नेकपा एमाले बनायौँ। एमाले पार्टी अघि बढ्दै जाने क्रममा 75 सालको जेठ 3 गते हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, त्यसलाई अघि बढाउने ठुलो आशा र अपेक्षा गर्यो। पार्टीको अध्यक्ष भएदेखि नै 2071 सालदेखि नै केपी ओलीले यो पार्टीलाई कमजोर बनाउँदै लगे, यो पार्टीको धारलाई भुत्ते बनाउन थाले, पार्टीलाई गतिहीन बनाउन थाले, पार्टीलाई पार्टीको रूपमा चलाउन चाहेनन्, पार्टीलाई गुटमा परिणत गरे, मदन भण्डारी फाउन्डेसन खोले, आफ्ना यसम्यानहरूले त्यसमा सामेल गरे, पार्टीमा उनले सबैलाई समान व्यवहार गरेनन्, आग्रह पूर्वाग्रह पारे, केपीलाई प्रशंसा गर्नेहरू, केपीलाई बा भन्नेहरू, केपीलाई पूजा गर्नेहरूलाई उनले ठाउँ दिए, तर जसले सुझाव दिन चाहे, सल्लाह गर्न चाहे, आलोचना राखे, टिप्पणीहरू गरे, उहाँलाई भोट खसालेनन्, उहाँको पक्षमा देखिएनन्, ती सबैलाई उनले पाखा लगाउन थाले, कम्युनिस्ट पार्टीको रूपमा चलेन। कम्युनिस्ट पार्टी जहिले पनि नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। कम्युनिस्ट पार्टी जहिले पनि विचार प्रधान हुन्छ, भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी चल्न सक्दैन। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले केपी शर्मा ओलीले रेलको सपना बाँडेको आरोप लगाउनुभयो। उहाँले घर घरमा हावाबाट ग्यास बिजुली जस्ता सपना बाँड्दै गर्दा जनकपुरमा लिग नै नबनाई रेल ल्याएको तर्क समेत गर्नुभयो। उहाँले ठुलै कमिसनको खेल भएको जानकारी पनि दिनुभयो। केपी ओलीका कुरा त्यस्तै हुन्, घर घरमा पाइपबाट ग्यास, हावाबाट फार बिजुली, भूमध्य सागरको जहाजको अमिलो सिठा बसेर हिँड्ने, पूर्व पश्चिम इलेक्ट्रिक रेल सपना त्यो बाँडियो। अनि हो चाहिँ भयो चाहिँ के, जनकपुरमा 2 डब्बा रेलमा कतिवटा डब्बा आउँछ एउटै रेलमा याद गर्नुहोस् कतिवटा लामो देखिन्छ, जम्मा 2 डब्बा जनकपुरमा ल्याएर राखे, त्यो पनि लिगै नबनिकन रेल चलाउने के भन्छ तर ड्राइभरै भनौँ न, एक अर्थमा टिटी मिस्त्री रेललाई मर्मत गर्ने कर्मचारी रेल सम्बन्धी ज्ञान भएका विशेषज्ञ इन्जिनियर, कानुन केही पनि नबनाइकन हत्त नपत्त 2 डिब्बा रेल ल्याएको, कति भन्दा 80 करोडमा 8 करोड कमिसन खानलाई, त्यो 2 डिब्बा रेल आएर बसेको 1.5 वर्षको त्यसलाई घुम्टो हालेर राखिया छ, त्यो घुम्टो नै 2 रुपियाँ किन्न परिसक्यो फाटेर। त्यसकारणले नेकपा समाजवादी यस्ता फटाहा कुरा गरेर हिँड्दैन, गर्न सक्ने कुरो गर्छ। बालुवाटारमा बसेर 300-400 हस्पिटल उद्घाटन स्विच थिच्यो, अनि भाषण के गर्यो, एकै पटक 300 हस्पिटल उद्घाटन गर्ने कुन देशको प्रधानमन्त्री छ, त्यो केपी ओली मात्रै हो भने ताली बजायो। अनि बजेट पल्टाएर हेऱ्यो, हस्पिटललाई बजेट कसरी भन्दा 300 हस्पिटललाई 40 करोड,
300 हस्पिटललाई, 446 सडक स्विच थिचो उद्घाटन, कुन देशमा त्यस्तोले गरेको छ अहिलेसम्म? एकै दिन 400 सडक उद्घाटन भन्यो, एउटा सडक बनाउन यहाँबाट अहिले के अरे रिङ रोड पुग्ने सडक बनाउनलाई उस्तै पऱ्यो भने 4-5 अरबले पुग्दैन। 400 सडकलाई 80-90 करोड छुट्याएर उद्घाटन सिद्धियो। मन्त्री खतिवडाले एकैपटक सडक, अस्पताल लगायत बालुवाटारमा बसेर हचुवाको तालमा शिलान्यास गरिएको आरोप लगाउनुभयो।